हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोमा तपाईहरुलाई डिबी लटरीको फोटो कसरी तयार पार्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। र फोटो तयार गर्ने विभिन्न तरिकाहरू हुन्छन्। तपाईहरुले सबभन्दा सुरुमा त तपाईहरुले आफ्नो फोटो चाहिँ क्लियर क्यामेराबाट खिचेको र ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ र फोटो एकदमै नेचुरल हुनुपर्छ र तपाईहरुले चाहिँ फोटोलाई राम्रो बनाउने उपायहरू बनाएर तपाईहरुले ब्याकग्राउन्डलाई ब्लर गर्ने, ब्याकग्राउन्डमा चाहिँ अझै व्हाइट गर्ने हैन। यसरी गर्दाखेरि तपाईहरुको डिबी लटरी परे पनि रिजेक्ट हुने सम्भावना हुन्छ। र आज मैले तपाईहरुको लागि कसरी एउटा राम्रो प्रपर फोटो चाहिँ कसरी सिलेक्ट गर्ने अथवा बनाउने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु र भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला, किनभने मैले यस्तै इन्फर्मेटिभ भिडियोहरु तपाईहरुको सामु डेली ल्याउने कोसिस गर्नेछु। र सर्वप्रथम त तपाईसँग चाहिँ एउटा एचडी क्वालिटीको क्यामेराले खिचेको फोटो हुनुपर्छ। र मैले चाहिँ यहाँ डिबी भनेर फोल्डर बनाएको छु र यसमा चाहिँ मसँग चाहिँ मेरो पनि फोटो छ, मैले पनि आफ्नोको लागि भर्दै छु र मैले चाहिँ आज चाहिँ यो तीनवटा फोटोलाई चाहिँ सिलेक्ट गर्दै छु। र तपाईहरुले चाहिँ डिबी लटरीको फोटो चाहिँ भर्नको लागि योग्य छ कि छैन भनेर चेक गर्ने बेलामा चाहिँ तपाईले पनि अवश्य पनि फोटो टुल भन्ने अनलाइन टुलबाट सिलेक्ट गर्दा तपाईले चाहिँ इमेज इज ओभरली कम्प्रेस्ड, प्लिज युज अ कम्प्रेसन रेशियो दैट इज लेस देन 20:1 भनेर यो एरर र अर्को एरर भनेको यो एरर योर फोटो डज नट निड क्रपिङ भनेको यो पनि एउटा एरर हो। र यसलाई चाहिँ कसरी सल्भ गर्ने त? यो प्रब्लम चाहिँ तपाईको फोटो सिलेक्ट गर्ने बेलामा अथवा क्रप गर्ने बेलामा एरर आएमा तपाईले कसरी सल्भ गर्ने भन्ने बारेमा चाहिँ पनि तपाईहरुले जानकारी पाउनुहुनेछ। र यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो अनलाइन टुल अथवा आफ्नो अनलाइन सिलेक्ट गर्नु होला। तपाईहरुले जस्तै मैले पनि पहिले नै चुज गरिसकेको छु र फेरि पनि तपाईहरुलाई म देखाउँछु। र यहाँ बेसिक एक्जाम्पल्स भने राइट साइडमा तपाईहरुकोमा 4 वटा फोटो देखाएको छ र तपाईहरुकोमा चाहिँ कस्तो फोटो चाहिँ सिलेक्ट डिबी लटरीको लागि चुज हुन्छ त भनेर चाहिँ यहाँ चाहिँ तपाईहरुले देखाएको छ, जसमा चाहिँ तपाईहरुले चाहिँ मैले सुरुमा पनि भनिसके त्यो कुराहरु चाहिँ रिपिट नगर्नु होला। र अर्को कुरा भनेको तपाईहरुले कानमा लागेको चीजहरु चाहिँ निकाल्नु होला। चस्मा लाउनु भएको छ भने पनि चस्मा पनि निकाल्नु होला। र मैले एउटा तपाईहरुलाई चाहिँ त्यो दुईटा एरर चाहिँ यहाँ तपाईहरुलाई देखाउँछु। चुज फर न्यू फोटोमा गएर मैले चाहिँ यो फोटोलाई चुज गरे भने यसरी चाहिँ एरर देखाए, एउटा एरर। अर्को एरर भनेको जस्तै मैले चाहिँ यो फोटोलाई सिलेक्ट गरे भने योर फोटो डज नट निड क्रपिङ भनेर यो पनि आएको छ हैन। खासमा यो फोटो यो अनलाइन टुल भनेको फोटोलाई क्रप गरेर मिलाउनु थियो, तर तपाईहरुले चाहिँ 600/600 को फोटो गर्नुभएको छ, तर चाहिँ फोटोको आकार अथवा साइजहरु आँखाहरु चाहिँ नमिलेको भएको कारणले गर्दाखेरि योले पनि एरर देखाएको छ। र यसको लागि तपाईहरुले चाहिँ 600/600 को पिक्सेलमा गर्नुहुन्छ भने त्यो र इन्चेसमा गर्नुहुन्छ भने 2 इन्च र 2 इन्च/2 इन्च को गर्नुपर्ने हुनेछ। र यस्तो एररहरु आएदेखि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि अनलाइनमा गएर तपाईहरुले एक्सन सेल भन्ने चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ। जस्तै मैले चाहिँ यहाँ टाइप गरेको छु र अलमा गएर यसलाई तल यहाँ रहेको चाहिँ एक्सन भ्यू सेल एक्सटेन्सन भन्ने तपाईले यसलाई चाहिँ क्लिक गरेर यो लिंकलाई म तपाईहरुको डिस्क्रिप्सनमा तपाईहरुलाई यो लिंक छोड्दिन्छु, त्यहाँबाट सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई सिम्पली यसमा चाहिँ डाउनलोड गर्नु होला। र यो टुललाई चाहिँ कसरी युज गर्ने भन्ने तपाईहरुले जानकारी गराउन गइरहेको छु। अघिको फोटोलाई चाहिँ मैले त्यो 600/600 र अर्को यो दुईटै एरर चाहिँ सल्भ गरेर तपाईहरुलाई देखाउँछु। यो इमेज ओभरले कम्प्रेस भन्ने र यो यस्तो खालको यो फोटोलाई चाहिँ म तपाईहरुलाई चाहिँ सल्भ गरेर देखाउँछु। यसको लागि तपाईहरुले त्यो जुन फोटोलाई तपाईहरुले चाहिँ फोटो चाहिँ यस्तो टाइपको हुनुपर्छ है। तपाईहरुको फोटो चाहिँ एकदमै क्वालिटी भएको, कुनै एडिट नहुने नेचुरल हुनुपर्छ फोटोको लागि। र मैले चाहिँ यसलाई राइट क्लिक गर्छु
र यो विन्डोज 11 भएको कारणले गर्दा सो मोर अप्सनमा जानुपर्छ र यो एक्सेन्ट सेल भन्ने चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गरिसकेपछि यहाँ देखाउँछ यसरी र यसलाई सिम्पली यसलाई यहाँ गएर कन्भर्टमा क्लिक गर्नु होला। कन्भर्टमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ सेटिङ मिलाउन सक्नुहुन्छ। सेटिङमा यहाँ टिक लागेको छ भने यसलाई चाहिँ अनटिक गरिदिनु होला र यसलाई 100 बेस्ट क्वालिटी भनेको 100 छ, यसलाई चाहिँ 100 मै राख्नु होला र यसमा तल अप्सनमा चाहिँ यहाँ चाहिँ तपाईहरुको डिफल्टमा चाहिँ 2:2 1:1 डिफल्टमा यो हुन सक्छ। तपाईहरुले चाहिँ बेस्ट क्वालिटीमा यसमा क्लिक गर्नु होला र ओके क्लिक गर्नु होला। ओके क्लिक गरिसकेपछि यसमा चाहिँ तपाईको अघिकोमा डाइमेन्सन 600/600 भयो अलरेडी क्रप भनेको चाहिँ यसमा चाहिँ तपाईले चाहिँ 600/600 चुज गर्नुभयो भने त्यस्तो इरर देखाउँछ। मैले त्यसको लागि अहिले चाहिँ 800/800 भनेर चाहिँ अहिले चाहिँ यसरी 800/800 गरिदिन्छु र यसलाई चाहिँ सिम्पली कन्भर्ट गरेर देखाउँछु। कन्भर्ट गरेर देखाएको लास्ट फोटो भनेको यो आइहाल्यो हैन अहिलेको। यसलाई चाहिँ मैले चाहिँ डीबी फोटो फाइनल भनेर चाहिँ सेभ गर्छु र यसको एक्सटेन्सन भनेको तपाईहरुले पीएनजी फोटोलाई चाहिँ डीबी ले लिदैन र जेपीजी फाइल हुनुपर्छ र मेरो फाइल पनि जेपीजी फाइल छ र यो 800/800 को छ। डीबी फोटो भन्ने चाहिँ यसरी सिलेक्ट गरेको छु र यसलाई सिम्पली तपाईहरुले यसमा गएर फोटो टुलमा जानु होला र चुजमा जानु होला र मैले चाहिँ अघि नाम दिएको छु फोटो डीबी फोटो फाइनल र ओपन गर्नु होला। तपाईहरुले एनालाइज गरेको छ यसरी एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गर्नु होला। तपाईहरुको फोटो चाहिँ यसरी मजाले अटोमेटिक क्रप गरेको छ र यसलाई चाहिँ डाउनलोड इमेज टु योर डिभाइस भनेको छ र यसलाई सजिलैसँग डाउनलोड गर्नु होला र मेरो डाउनलोड अलरेडी भइसकेको छ। यहाँ नि तपाईहरुले अघि चाहिँ मैले एउटा गरिसकेको छु र यो डीबी फाइनल भनेर यहाँ डाउनलोडमा आइसकेको छ। यसरी तपाईहरुले चाहिँ यो प्रोसेसबाट तपाईहरुले चाहिँ अनलाइनको थ्रुबाट तपाईहरुको डीबी फोटो चाहिँ एकदमै सजिलै गरी प्रोपर वेमा चाहिँ सिलेक्ट अथवा बनाउन सक्नुहुन्छ र अन्त्य आशा छ तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्नु भएको छ र यसले तपाईहरुको डीबी लटरी फर्म भर्नमा एकदमै सहयोग पुर्याउनेछ र आजको भिडियो अन्त्यसम्म हेर्दिनु भएकोमा तपाईहरुलाई थ्यांक यू। अर्को भिडियोमा तपाईहरुलाई भेट्नेछु। अहिलेको लागि बाइ।